हेलो नमस्कार, हाम्रो यात्रा अहिले यहाँ ठुलोचोकबाट सुरु गरेको छौँ। आज हाम्रो यात्रा ठुलोचोकदेखि पानीदेखि देउरालीसम्म गएको छ। हामीले त्यो मकैका पातै अर्कै रहेछन् क्या तल नफर्किने बाघ भएछ पात अरे कोदो नहुन्छ होला के कति पुगेछ पात पातले गर्दा लम्किने भएर कोदो त्यसैलाई भिडियो गरेर सहयोग गरिदिनुहुन्छ भन्ने तपाईँहरू समक्ष अपेक्षा गर्दछु। साथै मेरो युट्युब च्यानल सब्सक्राइब लाइक गरेर प्लास्टिक त ल्याएन सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राख्दछु। निकालेको अब हाम्रो यात्रा सुरु हुन्छ। हवस् त। यो किन डिजिटल प्रस्तुत गर्दछ ठुलोचोकदेखि यात्रा सुरु गर्न गएका छौँ। ठुलाचौर सुन्दरनगर मोलम रहेछ त नि यहाँ त्यत्रो पानी यहाँ हामी ठुलाचौरको पोखरीनिर यो शिवालय मन्दिर आइपुगेका छौँ। शिवालय मन्दिर सुन्दरनगर शिवालय मन्दिर छ ठुलाचौर। हामीहरू पाखा पनि प्रवेश गर्छौँ। हामी भोलाञ्चोर आउने अवस्थामा छौँ। पलाउँदै भाइले पुरानो पहिरो पलाउँछ मन्टे पलाउँदा पाखा पानी इन्ट्री गरेको अवस्था छ। हामी पाखा पानीमा प्रवेश भएका छौँ। आज हाम्रो यात्रा पाखा पानी ठुलाचौर हुँदै देउरालीसम्म रहेको छ। अन्त्यसम्म मेरो हाम्रो भिडियो हेर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। पहिरोको अवस्था छ। यहाँनिर घुम्तीमा ठुलै पहिरो गएको अवस्था छ। तसर्थ गाउडी हामीले इकाबाहरूले सोलो गरेको छ। अहिले मौसमको खराबले कारणले पहिरो गएको अवस्था छ। मुसपारी टोल र सम्म देख्न सक्नुहुन्छ। हामीहरू पाखा पानी प्रवेश गरिरहेका छौँ। हरियाली छ, हरियाली सुन्दरनगर जता हेरौँ मकैहरू हरिया छन्। धेरै राम्रो वातावरण छ।
भएको तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। मेरो घर पनि यहीँनिर पर्छ, पाहाडपानी। अहिले हामी यो गैँडाको ठुलोबाट जानुहुन्छ प्रवेश गरेका छौँ। अहिले 15 दिन धान फाल्दैन संक्रान्ति बसन्ती यहाँ आरती गरेर ध्यानमा अहिले हामी गएर कालीमाताको भनेर छौँ। अब हाम्रो यात्रा यसै गरी अघि बढ्नेछ। यसै गरी अब हामी पाखापानी क्रस गर्ने अवस्थामा रहेका छौँ। जताततै हरियाली छ, सुन्दर नगर छ, लोप लाउने दृश्य छ। धेरै राम्रो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी भनानचौरको ठाउँमा आइपुगेका छौँ। भनानचौर हामीले यो भनानचौर घुम्टीनिर आइपुगेका छौँ। अहिले हामी कुनहरका चित्रबहादुर भण्डारीज्यूको घरनिर आइपुगेका छौँ। अहिले हाम्रो यात्रा जारी छ। कुनहरका चित्रबहादुर भण्डारीको घरनिर आइपुगेका छौँ। यहाँनिर मात्र अहिले खानेपानीको हेभी ट्याङ्कीहरू बन्दै गरेको अवस्था छ। अब हाम्रो यात्रा केही छिनपछि हामीहरू मुलाछरीमा पुग्नेछौँ। हाम्रो यात्रा लगातार जारी रहनेछ। आज हामी देउरालीसम्मको यात्राको लागि तय गरेका छौँ। तपाईँहरूले धेरै रमाइलो, धेरै स्वच्छ, सुन्दर हावापानी, रमाइलो वातावरणमा तपाईँहरू रमाउन सक्नुहुनेछ। समथरभर हरियाली तपाईँहरूले देख्ने बित्तिकै तपाईँहरूको मन लोभ्याउने खालको दृश्य छ यहाँनिर।
हाम्रो यात्रा लगातार जारी छ। यहाँनिर बाटोमा अहिले बाख्रा चराउँदै गरेको तपाईँहरूले देख्न सक्नुहुनेछ। बाख्राको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले पारी देउलडाँडा चौरको तपाईँहरूले दृश्य पनि यहाँबाट तपाईँहरूले अब देख्न सक्नुहुनेछ। धैर्य गर्नुहोला। यहाँ हेर्नुहोस्, तपाईँले यहाँबाट पारी देउलडाँडाको दृश्य पनि अवलोकन गर्न सक्नुहुनेछ। धेरै हरियाली छ, धेरै राम्रो छ। पारी चौर छ। सानोमा हामीले गाई गोरु बाख्रा भेडा चराउने चौरमा तपाईँले यहाँदेखि अवलोकन गर्न सक्नुहुनेछ। यसै गरी यो देखिने हाम्रो कटेरो हो, माथि डाँडाको कटेरो हो। अहिले साह्रै दुःख पाएको अवस्था छ। हेर्नुहोस्, अब हाम्रो यात्रा माथि अगाडि बढ्दैछ। सम्म भूभाग छ, लोप लाग्ने वातावरण छ। ल हेर्दै जानु होला, हरियाली छ। हाम्रो डाँडाको बारी अहिले हामीहरू क्रस गरिरहेका छौँ। अब केही छिनपछि मुला छर्नीको बारी पनि तपाईँहरूसँग मैले अवगत गराउनेछु। हाम्रो यात्रा जारी छ। अब यहाँनिर हाम्रो लेकको बारी आउने अवस्थामा छ। अब यो बाटो पनि हाम्रो बारी रहेको कुरा तपाईँहरूलाई मैले अवगत गर्न चाहेँ। यो बाटा मुनि हाम्रो बारी रहेको छ। यहाँनिर पानीको ट्याङ्की रहेको छ। अब हामी मुला छर्नीतर्फ प्रस्थान गरिरहेका छौँ। अहिले हामीहरू मुला छर्नीमा प्रवेश पाएका छौँ। तपाईँहरूले अब देख्न सक्नुहुनेछ मुला छर्नीको दृश्य। हरियाली छ, समथर भूभाग छ, मनै लुभाउने खालको वातावरण दृश्य तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। मुला छर्नी यहाँनिर तपाईँहरूले यो ग्राउन्ड खनेको दृश्य देख्नुहुनेछ। यहाँ फुटबल ग्राउन्ड, फुटबल, भलिबल र क्रिकेट ग्राउन्डहरू बनाउने अवस्थामा रहेको छ। हामीहरूले खनेर रेडी अवस्थामा गरेका छौँ। यसलाई कभर गर्ने पनि अवस्था हुनेछ। साथै पारी देख्नुहुनेछ धान लगाउने कार्य हुँदैछ। धान खेती पनि अहिले गर्दै हुनुहुन्छ। यहाँ गणेश बहादुर भण्डारज्यूले अहिले मुला छर्नीमा धानको बिउ राख्नुभएको छ। मुला छर्नीमा हेर्नुहोस्, मुला छर्नी। यो मुला छर्नीको त्यार्सो हो, तपाईँलाई अवगत गराउन चाहेँ म। अब मुला छर्नी क्रस भएर हामी अब लात्ती लाउने ढुङ्गातिर प्रवेश पाएका छौँ। वन जङ्गल मुला छर्नी क्रस गरेर हामी अब वन जङ्गल लात्ती लाउने ढुङ्गातिर प्रवेश पाएका छौँ। तपाईँले हरियाली देख्न सक्नुहुन्छ। हरियो वन नेपालको धन अब तपाईँहरूले देख्न सक्नुहुनेछ। हरियो वन जङ्गलमा हामीले प्रवेश पाएका छौँ। अब यसै गरी हाम्रो यात्रा रहनेछ माट डाँडो, छैट डाँडो, यसै गरी राउन्ने पानी,
राउन्ड नेपानी क्रस गर्दै हामीहरू देउरालीसम्म हाम्रो यात्रा तय गरेका छौँ। वन जङ्गलमा पनि कुनै कुनै ठाउँमा पहिरो गएको अवस्था छ, त्यही पनि हामीहरूले कोसिस गर्नेछौँ। गन्तव्यसम्म पुग्नको लागि हामीहरूले धेरै नै कोसिस जारी रहनेछ हाम्रो। तपाईहरूले आज डाँडाखेतदेखि देउरालीसम्मको हाइवेको अवस्थामा जानकारी गराउने क्रममा रहेका छौँ। अब हामी सुन्दरनगर, ठुलाचौर, पाखापानी, मुलासर्ने हुँदै अब हामी देउरालीसम्मको यात्रा तय गर्न पुगेका छौँ। अब हामी केही छिनपछि राउन्ने पुग्नेछौँ। राउन्ड नेपानी पुग्नेछौँ केही छिनपछि। छै डाँडो, माझको डाँडो, गिद्दा बस्ने, राउन्ड नेपानी, जङ्गलको यात्रा सुरु भएको छ। हामीहरू अब पुरा जङ्गलै जङ्गल तपाईँहरूले देख्न सक्नुहुनेछ। जङ्गलको भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले। अब बाटो फराकिलो खनिएको छ। जङ्गलको बाटो पनि धेरै फराकिलो खनिएको छ यहाँनिर। यो बाटो डाँडाखेत देउरालीसम्मको हाइवे हो। यो डाँडाखेत टु देउराली। यहाँनिर पहिरो गएको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। माथिबाट धेरै नै पहिरो खसेको अवस्था छ यहाँनिर। हेर्नुहोस्, यहाँनिर पहिरो गएको अवस्था छ। धेरै नै पहिरो गएको अवस्था छ यहाँनिर। अब हामीले यहाँनिर अब देउरालीसम्मको यात्रा तय गर्दैछौँ हामीहरूले। गाडी रहेको छ सन्जु किराना पसल, डाँडाखेत, खड्का ट्राभल्स, प्रो पूर्णबहादुर खड्का। तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्य, पहिरो गएको दृश्य तपाईँहरूले अपलोड गर्न सक्नुहुनेछ। अब हामी केही छिनको विश्रामपछि हाम्रो यात्रा फेरि सुरु गर्दैछौँ। च्यानललाई तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट गरेर मेरो भिडियोलाई अन्त्यसम्म हेर्नु। खेतको यति आत्तिर आत्तिर यता खौरुवा जरा आएको बाटो यो। यो त राउन्ड नेपाली लाग्यो सर।
खाना त यो सुई र मिठो हुन्छ अरे ठाउँमा त कमाल भयो दाता नलाउने जाम भने नि गइन् बाइक अब त 400 होला कि अब 400 होला होइन आज त खाडै छ छैन अहिले अब त्यो आजको बिदादेखि दुईले पनि कता हो ध्यान नदेखि होला भित्री भन उता बाटो त देउरादेखि उता त फेरि फिलिरिङ आइदिएपछि बनाएर और मेटिन्छ अनि पछि गइरहेर हान्छ होला नि अब भाँडा कमले हेर यो डालो छ त्यो डालोमा न्युरोको भाडा कम भयो गाडी होइन कोही बेला त एक अस्ति नै मैले आधी घन्टामा कति लगाएको थिएँ यत्रै प्लास्टिक अब यसलाई खुलाई पुरै न्युरो भएको ठाउँ जाने अन्त दुईटी आदल भात नि त हुने अब हुन पर्यो आधै पाइएला त त्यस्तै नभए नि अब असारको 10-12 फेरि जति नि पाइन्छ पाए जहिले नि खान्छन् के खानु पर्यो कन्या साथै छोको के भन्छन् यस्तो उमालेर खाएपछि त पन्ध्र सन्यो 100 डिग्री पाँचै खान्छ होइन पाँचै खान्छ होइन एक मुठी भोल्टेज जान लगेको यस्तो खाए कोइयो खाएनन् क्या कोइयो खाएनन् कसै गाडी आउनु होला कि करसुनी ठाउँ भयो आउने हो चान्सै छैन केही पनि होइन त्यो डाँडा राखेर हामी माथि गएकोलाई टुट र गुगु बाह्र नि फेरि के थाहा आफू
पछि आउँदा नि ल हजुरलाई ओर्ला यो भयो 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 भात बेला कोही बेला त फेरि खाइ नपाइ छाराको बिलाइ हुन्छ नि ती हेर्दा उ लोइन त गर्ने घाँस भात आएर लाग्छ यही हो समुदाय केहरू खान्छ अब बाख्राले खान्छ यहीँ त्यो माथि नै जाने मजा नानी जति माथि गयो नि फेरि त्यति अहिले गाडी उगाउनु पर्छ यहाँ जाने माथिबाटै चढिन्छ क्या यहाँ त यहाँ त हे भात जानु उतातिर आएर भयो भत्किएको अनि अर्का राख्नु र होइन यो त यसो पऱ्यो उनी व्यवस्था आउनु सक्छ फेरि माथि बिसाउनु पुरानो ल्याउनु त्यत्रो भारी घाँसहरू पुऱ्याएको लर भएर पुग्यो आसी राम्रो लाग्यो भाइ निकाल्ने नि यत्रो त यत्रो ल्याउनु नामलाई नलगाए त के फाइदा भयो त फाइदा भएन ल्याउनु कहाँ आसी त्यो नामलाई आसी ल अब जानुपर्छ